मर्दा त एउचोटिको जुनी हो त्यो भात गाजु गाजु खाएर मर्नु हुने त अब हाम्रो के हुन्छ त्यो हजुरसँग कुराकानी गर्छु भेट भएको थियो नानीसँग आज गरिन्छ होला उहाँहरू फार्मेसीको कुरा पनि सिरियसली गर्नु है मैले यस्तो यस्तो भनेको थिएँ उसले पनि भन्दै थियो यस्तो यस्तो भनेर राम्रै आइडिया हो नराम्रो आइडिया हो ए हुन्छ बस्नु भेट गरिहाल्ला अब हामी पनि उहाँ रातको दिनमै उनीहरू पानी सक्दैन पानी तानेर उहाँ घर चलाएर सक्दैन पछाडि न मान्छे अलि सहयोग गर्ने भइदिए अब हुने थियो पछाडि हुने भएन हामीले आश तोडिसक्यो अब आश तोडिसकेपछि यसलाई कति वर्ष हो कि बनाउन यो त सबै हामीले परिसकेको अहिले हामीलाई यस्तो सहयोग गर्न सक्दैन र हामीले मात्र यसलाई गर्नुपर्ने भयो हामीले त धेरै गरिसक्यो जानिसक्यो अनुभव भइसक्यो यो त गरेर पनि त्यसमा नै भाइ दाइ पनि पाएन भाँडा फुटाइने डिस गरिन्छ कुनै बुझ्दैन अनि त्यसरी कसरी हुन्छ हामी बुढाइ चाहिँ कहाँ गर्ने कति